नमस्कार, म निखिल उप्रेती। यतिखेर विश्वभरि नै मानव जातिमाथि ठूलो महामारी र सङ्कट लिएर उभिएको छ COVID-19 कोरोना भाइरस। यी भाइरसहरूले, यी ब्याक्टेरियाहरूले मानवतामाथि आक्रमण गरेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीले 13 शताब्दीमा फर्केर हेर्ने हो भने प्लेग, ब्ल्याक डेथ, 18 शताब्दीमा हेर्ने हो भने कोलेरा, जसले अमेरिका र युरोप जस्तो देशमा ठूलो महामारी फैलाएको थियो। त्यस पछाडि सार्स, स्वाइन फ्लू आदि इत्यादि नाममा यिनीहरूले मानवमाथि आक्रमण गर्दै नै आएका छन्। आखिर यिनीहरू को हुन् त? यिनीहरूको ताकत के हो त? यिनीहरूलाई कसले सपोर्ट गरेको छ? कसले यिनीहरूलाई स्थान दिएको छ? भनिन्छ, युद्ध जित्नको निम्ति दुश्मनको सही मूल्याङ्कन हुन जरुरी छ। जसले सही मूल्याङ्कन गर्यो, युद्धको जित उसको सुनिश्चित छ। अब हामीले सोच्नुपर्ने कुरा यो छ कि यी ब्याक्टेरिया, यी भाइरसहरू, यिनीहरूलाई कसले ताकत दियो त? हामी आज 21औं शताब्दीमा छौँ। विज्ञानमा हामीले यति धेरै प्रगति गरेका छौँ, मेडिकल साइन्समा पनि त्यति नै धेरै प्रगति गरेका छौँ। सायद यो प्रगतिको सिँढीमा चढ्दा चढ्दै हामीमा अहङ्कार आएर हामीले मानवता हुनुबाट चुक्दै त गएका छैनौँ। हामी जति चुक्दै जान्छौँ, हामीले जति गल्ती गर्दै जान्छौँ, त्यही गल्ती नै यी ब्याक्टेरिया, यी भाइरसहरूको लागि सपोर्ट हो। हाम्रो गल्ती नै यिनीहरूको ताकत हो। मानव हुनुको पहिलो लक्षण स्वच्छ हुनु हो, स्वच्छतालाई अपनाउनु हो। हामीले यो आधुनिकीकरणको नाममा कहीँ न कहीँ हामीहरूले यो चिजलाई बिर्सिँदै गयौँ, स्वच्छतालाई बिर्सिँदै गयौँ। हामीहरूले स्वच्छ खानपिन, स्वच्छ जीवनशैलीलाई बिर्सिँदै गयौँ, जसको कारणले गर्दाखेरि यस्ता भाइरसहरू मजबुत हुँदै आए। खास भन्ने हो भने यो कोरोना भाइरस त्यति ताकतिलो होइन यदि हामीले सपोर्ट नदिने हो भने। हामीले 15 दिन मात्रै नै हाम्रो स्वच्छतालाई ध्यान दिने हो भने, स्वच्छ जीवनशैली अपनाउने हो भने, भिडभाडबाट पर रहेर बस्ने हो भने स्वतः ठिक हुँदै जान्छ। आज 21औं शताब्दीमा आएर हामीले स्वच्छताको कुरालाई मुख्य एजेन्डा बनाउनु परेको छ। हामीले स्वच्छ अभियानलाई सधैँ नै साथ राखिराख्नुपर्ने कुरा हाम्रो संस्कृतिले पनि भन्दै आएको हो। परैबाट सत्कार सम्मान गरौँ, बाहिरबाट घरमा आउँदा, पाहुनाहरू आउँदा हात खुट्टा धोएर नै घरभित्र आउँ, घरभित्र पनि अनेक किसिमका जडीबुटी बालेर धुप गरौँ आदि इत्यादि धेरै चिज त हाम्रो संस्कृतिले नै भन्दै पनि आएको हो। तर हामीले यो सबै चिज बिर्सिँदै गयौँ केही न केही व्यस्तताको नाममा, र त्यही नै चिजलाई सपोर्ट बनाएर, ताकत बनाएर आज कोरोना भाइरसले हामीमाथि महामारी फैलाएको छ। अब हामीले यो विज्ञानले दिएको यो सोसियल नेटवर्कको सुविधालाई पनि हामीले कहीँ न कहीँ अत्याउने चिजले प्रयोगमा ल्याउँदैछौँ, गलत प्रयोजन गर्दैछौँ, गलत सूचनाहरू प्रवाह गर्दैछौँ। हामी आत्य र गलत सूचनालाई हामी प्रायोरिटी नदेऊ, प्राथमिकता नदेऊ। हताश मनस्थितिले कहिले पनि जित हासिल हुन सक्दैन। आत्मबल बलियो पारौँ र अरूलाई हताश बनाउने काम पनि नगरौँ। र अर्को कुरा, हामीहरूले हाम्रो वृद्धहरूको सम्मान पनि गरौँ। यो बिमारीले वृद्धहरूलाई मात्रै लाग्छ, वृद्धहरूलाई मात्रै नै यसले च्याप्दछ, वृद्धहरूलाई मात्रै अप्ठ्यारो पार्दछ, सायद उहाँहरूमाथि ठुलो हताश पैदा हुन सक्छ। खास भन्यो भने उहाँहरूलाई पनि सफा सुग्घर राखौँ, आफै पनि सफा सुग्घर बसौँ र सफा सुग्घर खुवाउँ र सबैको सम्पर्कमा पुग्न जानलाई रोक लगायौँ भने आफै नै पनि यो रोगबाट हामीले जित हासिल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि सही खानपिन, स्वच्छ खानपिन, स्वच्छ व्यवहार, स्वच्छ जीवनशैली अपनाऊ, भिटामिन सी युक्त चिजहरू खाऊँ, झोलियो पदार्थहरू खाऊँ र कोरोनाको बारेमा गलत सम्प्रेषण, गलत सूचना सम्प्रेषण नगरौँ। गभर्मेन्टले दिएको, सरकारले दिएको सूचनालाई मात्रै आधिकारिक सूचना मानौँ। हाम्रो जित सुनिश्चित छ। थ्याङ्क यू।